हेलो साथीहरु, स्वागत छ सम्पूर्णलाई। नेपाली सेनाको सैन्य पदको लागि सोधिने अब जुन भर्ना खोलेको छ 2078 सालमा, त्यस 78 सालमा सोध्न सक्ने किसिमको एउटा पाठ्यक्रम अनुसारको प्रश्न पुरा तयार पारेको छु। मैले 100 मार्क्सको प्रश्न तयार गरेको छु। 100 मार्क्समा तपाईहरुले चाहिँ 40 मार्क्स चाहिँ पास हुनको लागि ल्याउनु पर्ने हुन्छ लोकसेवाबाट। यसको बारेमा नेपाली, इंग्लिश, म्याथ, जीके सम्पूर्णको बारेमा म तपाईलाई यसै भिडियोमा जानकारी दिनेछु। धेरै साथीहरुले रिक्वेस्ट पनि गर्नुभएको थियो। अब यस भिडियोलाई लाइक गरिदिनु होला र सकेसम्म यो भिडियो चाहिँ शेयर गर्न चाहिँ भिडियो हेरिसकेपछि चाहिँ नभुल्नु होला साथीहरु। तपाईहरुले परीक्षा भइसकेपछि के कुराहरुमा ध्यान दिनुपर्छ त्यो पनि म यसै भिडियोमा बताउने छु। तपाईहरुलाई थाहा नै छ होला साथीहरु, नेपाली, इंग्लिश, म्याथ र जीके गरेर चाहिँ 100 मार्क्सको सोध्ने गर्छ र अब्जेक्टिभ र सब्जेक्टिभ दुई प्रश्न खाले सोध्छ। तपाईले अब्जेक्टिभ भनेको टिप लगाउने, जसलाई हामी चाहिँ मल्टिपल चोइस क्वेशन अथवा एमसीक्यू भनेर भन्ने गर्दछौं। यो टिक लगाउने खालको प्रश्न पेपर चाहिँ छुट्टै हुन्छ, जहाँ चाहिँ तपाईहरुले यसरी गोलो गोलो गरेर टिक लगाउनु पर्ने हुन्छ भने सब्जेक्टिभ लेख्नको लागि चाहिँ पेपर तपाईलाई छुट्टै दिन्छ। त्यो पेपरमा चाहिँ तपाईले सो एक्जाममा स्कुल कलेजमा गरे जसरी तपाईले गर्ने हो साथीहरु। अब भने हामी फर्स्टमा हामी कुरा गरौँ अब्जेक्टिभ तर्फको। अब्जेक्टिभमा मल्टिपल चोइस क्वेशन भन्छौं हामी। 1 नम्बरमा रहेको छ नेपालको संविधानमा व्यवस्था भए अनुसारको राष्ट्रिय खेल कुन हो? राष्ट्रिय खेल कुन हो? यो प्रश्न चाहिँ सोधिसकेको प्रश्न हो साथीहरु। फुटबल, क्रिकेट, गुली डण्डा र भलिबल। अहिले जुन नयाँ व्यवस्थापन भए अनुसार चाहिँ के हो त भलिबल हाम्रो राष्ट्रिय खेल रहेको छ साथीहरु। लुम्बिनी प्रदेशमा कति जिल्ला रहेका छन्? 10, 12, 14, 16। लुम्बिनी प्रदेश नम्बर 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश भन्न सक्छ। त्यसकारण तपाईले पुरै 7 वटै प्रदेशमा कतिवटा जिल्ला रहेका छन् तपाईले तयारी गर्न सक्नुहुन्छ भने यसको सही उत्तर हो 12। त्यसैगरी अर्को रहेको छ प्रदेश नम्बर 1 को राजधानी कहाँ हो? प्रदेश नम्बर 1 को राजधानी इलाम, पोखरा, धरान, धनकुटामा प्रदेश नम्बर 1 को राजधानी धरान रहेको छ। त्यसैगरी अर्को रहेको छ चीनको राजधानी कहाँ हो भनेको छ पेशावर, बेजिङ, इस्लामाबाद र हङकङ र यसको सही उत्तर रहेको छ बेजिङ। पाकिस्तानको राजधानी कहाँ हो भनेर एकचोटी सोधिसकेको छ साथीहरु। अनि अर्को प्रश्न रहेको छ महासेनानीको दर्जानी चिन्ह के हो? यो प्रश्न चाहिँ धेरै जसो सोधेको हुन्छ, कहिले महासेनानी कहिले सहसेनानी है। क्रस खुकुरी र चन्द्रमा, क्रस खुकुरी, खड्ग, चन्द्र र सूर्य र खड्ग। यसको सही उत्तर चाहिँ खड्ग, चन्द्र र सूर्य हो साथीहरु। महासेनानी भनेको यो खड्ग भनेको कस्तो खालको चिन्ह हुन्छ भन्दा तपाईको खुकुरी क्रससँग यो खुकुरी क्रस भयो, मानव यो दुईटा खुकुरी क्रस भयो भने चाहिँ यसको बीचमा एउटा यस्तो किसिमको खड्ग हुन्छ। यो पुरा ओभरअललाई चाहिँ हामी खड्ग भनेर चिन्ता पनि हुन्छ वा खुकुरी क्रस र खड्ग भन्दा पनि हुन्छ। यदि खड्ग, चन्द्र र सूर्य आयो भने चाहिँ तपाईले यसमा टिक लगाउन सक्नुहुन्छ साथीहरु। त्यसपछि अमलदारको दर्जानी चिन्ह के हो भनेर सोध्यो भने अमलदारको साथीहरु 1 दर्के बिल्ला, 2 दर्के बिल्ला, 3 दर्के बिल्ला वा केही होइन आयो भने अमलदार भनेको पिउट पछिको 1 दर्जा माथि हो। पिउटको 1 धर्का हुन्छ भने अमलदारको 2 धर्के बिल्ला रहन्छ साथीहरु। त्यसैगरी अर्को आएको छ साउदी अरबको मुद्रालाई के भनिन्छ? साउदी अरबको मुद्रालाई रियल भनिन्छ भने हाम्रो युएई दुबईको चाहिँ हामी दिराम भन्छौं। अनि अर्को रहेको छ नेपाली सेनामा रहने पदक पदहरुमा तलको कुन पर्दैन? जमदार, सुबेदार, अमलदार र प्रमुख। सुबेदारमा पदक वर्गमा नपर्ने भनेको अमलदार, पदकमा पर्दैन। अमलदार केमा पर्छ? बिल्लादारमा पर्दछ। अन्य दर्जा अन्तर्गतको है, अन्य दर्जामा चाहिँ अमलदार पर्दछ भने तलका मध्ये नेपाली सेनामा सबभन्दा सानो पद कुन हो? प्रमुख सेनानी, सेनानी, उपसेनानी र सहायक सेनानी भनेको छ। उपसेनानी चाहिँ हाम्रो सबभन्दा सानो पद हो। उपसेनानी भन्दा अगाडि आउँछ हाम्रो सहायक सेनानी, जसलाई हामी सेकेन्ड लेफ्टिनेन्ट भन्छौं। सहायक सेनानी त्यसैगरी यहाँ सहायक सेनानी पनि रहेछ, त्यसकारण यसको सही उत्तर चाहिँ सहायक सेनानी हुन्छ। सहायक सेनानी आउँछ हामी सेकेन्ड लेफ्टिनेन्ट भन्छौं। त्यसपछि उपसेनानी आउँछ भन्छौं। त्यसपछि यसलाई उपसेनानी भनेको फुल लेफ्टिनेन्ट। अनि त्यसपछि सेनानी भन्दा अगाडि आउँछ सहायक सहसेनानी भन्ने हुन्छ, जसलाई हामी क्याप्टेन भन्छौं। त्यसपछि सेनानी जसलाई हामी मेजर भन्छौं र प्रमुख सेनानी, सेनानी पछिको यसपछि एक स्टेप माथि जुन हामी गणपति भन्न सक्छौं प्रमुख सेनानी। यसपछि चाहिँ महासेनानी आउँछ। नेपाली सेनाको प्रधान सेनापतिको नियुक्ति कसले गर्दछ? नेपाली सेनाको प्रधान सेनापतिको नियुक्ति प्रधानमन्त्री, भूपू प्रधान सेनापति, गृहमन्त्री र राष्ट्रपति। नेपाली सेनाको प्रधान सेनापतिको नियुक्ति राष्ट्रपतिले गर्दछ। सिध्यो साथीहरु यो प्रश्न। भिडियो अन्तिमसम्म हेरिदिनु होला। म तपाईहरुलाई यो यति 50 वटा क्वेशन पछि अरु इंग्लिश नेपालीको पनि बताउने नै छु। त्यसपछि अर्को रहेको छ प्रश्न नेपाली सेनाको परिचालन, प्रयोग र नियन्त्रण कसले गर्दछ? प्रमुख संरक्षक, राष्ट्रपति, प्रधानमन्त्री र प्रधान सेनापति।
यसको सही उत्तर पनि प्रधानमन्त्री नै रहन्छ साथीहरू। त्यसपछि अर्को रहेको छ नेपाली सेनामा सिपाही घरविदा कसले स्वीकृति गर्दछ? सिपाहीको घरविदा अथवा सिपाहीको थामा यहाँनिर हवलदार आउन सक्छ, पदिका आउन सक्छ, जे पनि हुन सक्छ। सहसेनानी, सेनानी, कार्यालय प्रमुख र हुद्दा भन्यो भने चाहिँ तपाईहरुले कुनै पनि यो बिदा जान्छ भने त्यहाँ रहेको कार्यालयको जुन प्रमुख व्यक्ति हुन्छ, कुनै बेला त्यहाँको प्रमुख सेनानी हुन सक्छ, कार्यालय प्रमुख भने कुनै बेला सेनानी पनि हुन सक्छ, गुल्मा हो भने सेनानी पनि हुन सक्छ। यस्तो अवस्थामा चाहिँ कार्यालय प्रमुख नै हुन्छ। यतिवटा 15 वटा क्वेशन 15 मार्क्सको चाहिँ यस्तो खालको प्रश्न सोध्छ भने तपाईलाई अब इंग्लिशबाट सोध्छ, इंग्लिशबाट पनि टिक लगाउने प्रश्न सोध्छ जुन चाहिँ हाम्रो 10 नम्बरको रहन्छ साथीहरु। I saw space elephant yesterday। ए एन द र नो आर्टिकलमा के हुन्छ? I saw an elephant yesterday। He went to Pokhara space bus on in by the। He went to Pokhara by bus। अनि यस्तो खालको प्रश्न लेख्दा चाहिँ डाइरेक्ट 14 एन्सर लेखेर एन लेख्दा पनि हुन्छ, यो पुरै सार्नुहुन्छ भने पनि हुन्छ है त। अनि दिस द एप्पल इज ड्रट द फ्लोर इन अन एन द एप्पल इज अन द फ्लोर। ही ड्रट द कलेज लास्ट इयर। लेफ्ट विल लिभ। ही लास्ट इयर भनेपछि पास्टमा गएको छ, त्यसकारण ही लेफ्ट यहाँनिर लेफ्ट रहने भयो। अनि अर्को छ हाउ मेनी ड्रट आर देयर इन द क्लासरूम। बेन्चेस स्पेलिङ दिएको छ यहाँनिर चाहिँ हाउ मेनी बेन्चेस आर देयर इन द क्लासरूम। त्यसगरी अब हाम्रो यो 10 नम्बरको इंग्लिशमा टिक लगाउन सोध्छ तपाईहरुलाई। अनि नेपालीको पनि 10 नम्बरको प्रश्नहरु सोध्छ। नेपालीको सजिलो खालको हुन्छ। तलका मध्ये सर्वनाम कुन हो? सगरमाथा, बाफ, हिमाल अनि उसको। सर्वनाम हो उसको। त्यसैगरी तलका मध्ये कुन विशेषण होइन? नुनिलो, हरेक, धेरै र कवि। कवि चाहिँ हाम्रो विशेषण होइन साथीहरु, यो सबै तीनटाको विशेषणमा पर्छ। जातिवाचक नाम छुटाउनुहोस् भनेको छ पानी, घारी, जगल्टा, माटो। जाति छुटाउने भनेको माटोमा पर्दछ, किनभने पानी हाम्रो केमा पर्दछ? द्रव्यवाचकमा पर्दछ। नामको द्रव्यवाचक, भाववाचक यो सबै तपाईलाई थाहा नै छ होला नामको प्रकार किसिममा चाहिँ। अनि 3/75 लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? जस्तै यहाँ 3/75, अब हामी गणितको 10 नम्बरको यस्ता खाले व्याकरणहरु सहितको प्रश्न सोध्छ नेपालीमा भने, अब म्याथमा चाहिँ 3/75 लाई प्रतिशतमा लैजाँदा कति हुन्छ सोध्यो भने जति दिन्छ तपाईलाई यहाँनिर उसलाई चाहिँ 100 ले गुणन गरिदिनु भयो भने 75 मा जान्छ, गर्नुभयो भने 75 मा जान्छ। अनि तपाईले यसको हिसाब किताब गर्नु पर्यो। जस्तै 100 त्यहाँ 300 भागा तपाईले यसरी 75 गर्न पनि सक्नुहुन्छ। अनि यहाँ मान्नुस् तपाईलाई 300 लाई 75 ले कति गर्दा भाग जान्छ त? 75 दुना 150। 75 दुना 150 हुन्छ भने 75 चौको 300। त्यसकारण यसको सही उत्तर हो 4। जति पनि यहाँ दिन्छ भाग गर्न भनेर प्रतिशतमा लैजान भनेर त्यसलाई चाहिँ तपाईले 100 ले इन्टु गुणन गरिदिनु भयो भने प्रतिशतमा जान्छ। अनि अर्को प्रश्न रहेको छ 50 मा किनेको कपी 40 मा बेच्दा कति पर्सेन्ट? 20% नोक्सान हुन्छ, 20% नाफा हुन्छ, कति पर्सेन्ट चाहिँ हुन्छ भनेको छ। 50 मा किनेको कपी 40 मा बेच्दा अवश्य पनि किनेको कपीलाई चाहिँ 40 मा बेच्नु पर्यो भने घाटा नै हुन्छ। अब कति पर्सेन्ट घाटा हुन्छ त? 50 मा किनेको कपीलाई 40 मा बेच्यो भने मानम 10% घाटा भयो भने है, मानम 10% घाटा भयो भने 50 को 10% गर्दाखेरि कति आउनु पर्यो? 10 नै आउनु पर्यो। आउँछ कि आउँदैन हामीले हेरौं। 50 को 10% कति हुन्छ त भन्दा 50 को 10% गर्नु पर्यो भने 500 भागा 100 5 आउँछ। 40 मा 5 जोड्दा 50 हुन्छ, हुँदैन। त्यसकारण 50 को कपीलाई 40 मा बेच्यो भने 20% नोक्सान हुन्छ, किनभने 10 बराबर चाहिँ 20% हुन्छ। हामीले यहाँ भर्खर चेक गर्यौं साथीहरु। त्यसपछि अर्को रहेको छ y + 3 = 10 भए y को मान कति हुन्छ? 8 7 6 5। y + 3 = 10 भए y को मान कति हुन्छ? यसको साधारण तरिकाले गर्नलाई y + 3 = 10 भए 3 y + 3 = 10 भए y लाई राख्दैन = 10 - 3 गर्नुस् y = 7। त्यसकारण यसको सही उत्तर 7 रहन्छ। अनि अर्को प्रश्न रहेको छ
7 ले 56 लाई भाग गर्दा कति भागफल आउँछ 7 ले 56 लाई भाग गर्दा कति भागफल आउँछ 7 8 जा 56 7 र 8 गुणन गर्दाखेरि 56 हुन्छ त्यसकारण 7 ले 56 लाई भाग गर्दा 8 आउँछ साथीहरु यो पनि प्रश्न सिद्धिसकेको साथीहरु त्यो टोटल तपाईहरुलाई टिक लगाउने प्रश्न चाहिँ 50 मार्क्सको सोध्छ 50 मार्क्सको त्यो टिक लगाउने अप्सनको हुन्छ भने अब हामी कुरा गरौँ इंग्लिशको है इंग्लिशको विषयगत अन्तर्गत पर्दछ यसको लागि छुट्टै पेपर दिन्छ तपाईले एक्जाममा लेखे जस्तो लेख्नु पर्ने हुन्छ अनि 50 मार्क्सको चाहिँ प्रश्न तपाईहरुलाई सोध्ने गर्छ साथीहरु इंग्लिशमा पनि ट्रान्सलेट गर्न भनेर दिन्छ नेपाली टु इंग्लिश र इंग्लिश टु नेपाली भनेर ट्रान्सलेट गर्न दिन्छ 1 नम्बरमा छ क्यान आई राइट अ लेटर भनेको छ भने तपाईले 1 को उत्तर भनेर वा एन्सर भनेर क्यान आई राइट अ लेटर के म चिठी लेख्न सक्छु क्यान आई राइट अ लेटर लेख्न सक्छु के म चिठी लेख्न सक्छु वा के म एउटा चिठी लेख्न सक्छु पनि लेख्न सक्नुहुन्छ यहाँ अ भएको कारणले एउटा लेख्न सक्नुहुन्छ अनि ही रोट अ बुक अनि सेम उ गरेर उसले किताब लेख्यो बुक रोट अ लेटर भनेपछि पास्ट टेन्समा छ यो लेखिन्छ अनि दे विल ओपन द डोर उनीहरूले वा तिनीहरूले ढोका खोल्नेछन् विल के आयो फ्युचर टेन्स आयो अनि अर्को आउँछ ट्रान्सलेट इन्टु इंग्लिश भनेर सीताले खाना खाई भनेर आयो भने सीता एट राइस सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट हामी यसलाई के भन्छौं सिम्पल पास्ट टेन्स भन्छौं सिम्पल पास्ट टेन्स यदि पास्ट पर्फेक्ट लेख्नु पर्थ्यो भने सीताले खाना खाएको थी अथवा खाना खाएको एको भनेर आयो भने चाहिँ यहाँ तपाईले इटको ठाउँमा इटन सीता अनि खाना खाएको थी भन्नु भने ह्याड इटन खाएकी छ भन्नु भने ह्याभ इटन यसरी चाहिँ लाउन सक्नुहुन्छ तर त्यस्तो डिफिकल्ट खालको दिँदैन एकदम सिम्पल खालको दिन्छ सीताले खाना खाई सीता एट राइस अनि ऊ फुटबल खेल्छ ही प्ले फुटबल यहाँनिर प्लेमा चाहिँ यस राख्दिनु होला ही प्लेज फुटबल कस्तो ठाउँमा आई हुई यु दे मा चाहिँ तपाईको सब्जेक्ट प्लस V1 सब्जेक्ट प्लस V5 चाहिँ ही सी इट आयो भने V5 आई हुई यु दे आयो भने चाहिँ V1 भनेको प्ले V5 भनेको प्लेज ही प्लेज फुटबल त्यसपछि अर्को आएको छ यहाँनिर म्याच द फ्लोइङ वर्ड्स भनेर आएको छ म्याच द फ्लोइङ वर्ड्स एकदमै सजिलो हुन्छ यहाँ दिएको र यहाँ दिएको बीचको रिलेसनशिप के छ पहिला तपाईले पत्ता लगाउनु पर्ने हुन्छ मानौ यहाँनिर कम्प्युटर भनेको छ कम्प्युटरको रिलेसन केसँग छ पेज माउस पेट भेजिटेबल रुम कार माउस कम्प्युटर र माउसको रिलेसन छ अनि हाउस र के को रुमको रिलेसन छ अनि बुकको केसँग रिलेसन छ पेजसँग रिलेसन छ ओनियनको भेजिटेबलसँग र क्याटको पेटसँग एक्स्ट्रा पनि दिन सक्छ कुनै टाइममा साथीहरु यति गर्नुभयो भने तपाईको इंग्लिशको 10 मार्क्स आयो साथीहरु अब हाम्रो अर्को रहेको छ नेपालीमा 20 मार्क्सको सोच छ 20 मार्क्स मध्ये चाहिँ तपाईहरुलाई एउटा प्याराग्राफ दिन्छ यो प्याराग्राफ चाहिँ हाम्रो एउटा स्टोरी जस्तो दिएर 4 वटा प्रश्न सोध्छ साथीहरु 4 वटा प्रश्नमा 2 नम्बरको प्रश्न सोध्छ र त्यसको 8 नम्बरको हुन्छ यो चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ प्याराग्राफबाट एन्सर खोजेर लेख्ने हो अनि अर्को दिन्छ 5 नम्बरको चिठी लेख्नलाई दिन्छ चिठी वा निवेदन पनि भन्छ भन्नु त निवेदन खासै दिँदैन चिठी नै दिएको पाइन्छ चिठी 5 नम्बरको हुन्छ चिठी कसरी लेख्ने थाहा पाउनको लागि चाहिँ मैले यो भन्दा अगाडि सशस्त्र प्रहरी जवानको लिखितको लागि भिडियो बनाउँदाखेरि त्यसमा पनि देखाइदिएको थिए चिठी लेख्दाखेरि नर्मली हाम्रो स्कुलमा जसरी लेख्न सिकेको हुन्छौं यहाँनिर तपाईको मिति ठेगाना अनि कसलाई लेख्ने भनेको छ चिठी प्यारो दाजु अथवा प्यारो साथी लेखेर त्यसपछि बाँकी कुराहरु तपाईले लेख्न सक्नुहुन्छ र अन्तिममा प्रापक र तपाईको कसले पठाएको पठाउने र पाउने भनेर
ठहर ठेगाना त्यसरी लेख्न पनि सक्नुहुन्छ। अनि अर्को आउँछ निबन्ध। निबन्ध तपाईँलाई 4 मार्क्सको सोध्छ। कुनै पनि एउटा विषयमा चाहिँ निबन्ध लेख्न मन छ, जस्तै राष्ट्र सेवक अनि नेपाली सेनामा अनुशासनको महत्त्व जे पनि भन्न सक्छ, त्यस विषयमा चाहिँ निबन्ध लेख्न दिँदै हो भने 4 नम्बरको हाफ पेज वा हाफभन्दा थोरै धेरै लेख्न सक्नुहुन्छ। जति टाइमको ख्याल गर्दै लेख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अर्को रहेको छ तपाईँहरूलाई व्याकरणबाट सोध्छ। यति र यतिमा कति नम्बर भयो? 5, 4, 9, 9 र 8, 17 नम्बर त यहीँ माथिबाटै 17 नम्बरको प्रश्न चाहिँ यहीँबाट सोध्छ। बाँकी 3 नम्बरको चाहिँ व्याकरण सोध्छ। 1, 2, 3। म विद्यालय जान्छु लाई भूतकाल बनाउनु पर्यो भने म विद्यालय गए, म विद्यालय गए। अनि उनीहरूले खाएलाई भविष्यकाल भनेको हो। उनीहरूले खानेछन्, खानेछन्, खानेछन्। ने आयो भने बित्तिकै भविष्यमा जान्छ। तिमी घर जानेछौ आयो भने वर्तमानमा तिमी घर जाऊ, जाऊ आयो भने के भयो? वर्तमान। तिमी घर जाऊ। उत्तर लेख्दाखेरि जस्तै मानौँ 7 को गको उत्तर यसरी लेख्न सक्नुहुन्छ। अनि तपाईँहरूले अरू पनि सोध्न सक्छ। अभ्यस्तकाल र अज्ञातकाल पनि सोधिरहेको हुन्छ। अभ्यस्त र अज्ञात भने अब यसपछि आउँछ साथीहरू गणित। गणितमा पनि तपाईँलाई 20 नम्बरको प्रश्न सोधिनेछ। गणित पनि तपाईँको अलिकति ट्यालेन्ट हुनुहुन्छ भने गणितमा पनि फुल मार्क्स ल्याउन सक्नुहुन्छ। अक्षरलाई अङ्कमा बदल्नुहोस् भनेको छ। 1 नम्बरमा 3405 भनेको छ। तपाईँले नेपालीमै लेख्दा ठिक हुन्छ, नत्र तपाईँले लेख्नुभयो भने इङ्ग्लिसमै लेख्न सक्नुहुन्छ। विशेष गरी तपाईँले नेपालीमा लेख्नुभयो भने चाहिँ जो कन्फ्युजन चाहिँ हुँदैन। 3405 भन्यो भने 3405 यहाँनिर उत्तर लेख्नुहोस् अथवा एन्सर लेख्नु 3405 लेख्नुहोस्। अनि अर्को छ 7055, 7055 यसरी लेख्न सक्नुहुन्छ। अनि अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेर 2 नम्बरको सोध्छ। यो माथिको 1-1 नम्बरको प्रश्न हो भने यो 1-1 नम्बरको प्रश्न अर्को सोध्छ। अङ्कलाई अक्षरमा बदल्नुहोस् भन्यो भने 525 हो भने अर्को यो 2000 2442 यसरी गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ जोड। अब तपाईँले यसरी जोड, गुणन, भाग, घटाउ भनेर दिन्छ। दुईटा चाहिँ अङ्कलाई जोड्न भन्छ भने अरू यो शब्दमा दिन्छ। तपाईँले एकदम सजिलो ट्रिक के छ भन्दा 737 र 245 जोड्नु पर्यो भने अथवा तपाईँले यस्तो शब्दमा जोड्न दियो भने यहाँ दुईटा दिएको अङ्कलाई डाइरेक्ट जोड दिँदा पनि हुन्छ। जस्तै 505 र 40 दिएको छ, यस्तो जोड दिए पनि हुन्छ। 737 मा 245 जोड्नुहोस् है, सजिलैसँग गर्न सक्नुहुन्छ। वा यस्तै तपाईँलाई अप्ठ्यारो लाग्छ भने 737 प्लस 245 इक्वल टु यो लेखेर यहाँनिर गर्न सक्नुहुन्छ। तपाईँले पेपरमा लेख्दाखेरि पनि यसरी जोडेको चाहिँ देखाइदिनु होला साइडमा है त। अनि अर्को छ हरिसँग रु 505 थियो, आमाले रु 40 दिनुभयो भने जम्मा कति हुन्छ? 505 मा 5 मा 40 जोड्नुहोस् 545 है त। अनि अर्को घटाउ रहेको छ 723 माइनस 421 घटाएको छ भने रामले आफूसँग भएको 50 रुपियाँ सीतालाई दियो भने रामसँग कति बच्छ? आफूसँग भएको 50 रुपियाँ सीतालाई दियो भने चाहिँ कति बच्ने भयो? 0 बच्ने भयो। अनि अर्को रहेको छ भाग 372 भागा 12। अब यस्तो भागा तपाईँलाई अप्ठ्यारो लाग्छ भने चाहिँ डाइरेक्ट भाग गर्दा पनि भयो, नत्र भने तपाईँले 372 भागा 12 यसरी गरेर काट्न सक्नुहुन्छ तपाईँले। अनि साथीहरू तपाईँको जस्तै ख नम्बर भनेको छ 5 जनालाई रु 75 बराबर भाग लाउँदा कति हुन्छ भन्यो भने त्यही यो 75 लाई 5 ले भाग गरिदिनुस् है। अनि अर्को आएको छ गुणान। गुणानमा पनि त्यही दिएको छ 201 × 8 भनेको छ। 201 इन्टु यहाँनिर 8 राखेर यसरी गुणान गर्न सक्नुहुन्छ। अनि एकजना व्यक्ति 1 घण्टामा 5 किलोमिटर हिँड्छ भने 4 घण्टामा कति हुन्छ? 1 घण्टामा 5 किलोमिटर हुन्छ भने 4 घण्टामा कति हुन्छ? 5 चौको 20 किलोमिटर है। यहाँ दिएको अङ्कलाई चाहिँ ठ्याक्क गुणान अन्तर्गत हो भने गुणान गरिदिने, भाग अन्तर्गत हो भने भाग गरिदिने गर्नुभयो भने चाहिँ एउटा सजिलो ट्रिक हुनसक्छ। अनि अर्को रहेको छ 4000 को 25% कति हुन्छ? 4000 को 25% कति हुन्छ आयो भने तपाईँले के गर्नुहोस् 4000 नभएर यहाँ 2000 1000 जति पनि आउला। 500 को 25% कति हुन्छ भन्यो भने सुरुमा यो लेख्ने, 25% कति हुन्छ भन्यो भने 25 लेख्ने भागा 100 गर्ने। यो 0 र यो दुईटा 0 काट्यो। अब 40 × 25 गर्नुहोस्, 40 × 25 गर्नुहोस्। 25 दुना 50, 25 चौको 100 गर्दा 1000। यसरी चाहिँ तपाईँले हिसाब गरेर देखाउनु पर्ने हुन्छ। जो 4000 को 25% कति हुन्छ भन्यो भने 4000 × 25 भागा 100 लेख्नुहोस्। अनि एउटा उत्तर निक्लिन्छ। त्यो उत्तर जस्तै 4000 को 25% ले 1000 हुन्छ।
भनेर लेख्न सक्नुहुन्छ। अनि अर्को छ 200 को कति प्रतिशतले 150 हुन्छ? 200 को कति प्रतिशतले 150 हुन्छ भन्ला वा 550 को कति प्रतिशतले 150 हुन्छ भन्ला वा जे पनि भन्न सक्छ। 200 को मानौँ हामीले x प्रतिशतले कति हुन्छ? 150 हुन्छ मानौँ है त। अब हामीले यो गर्ने तरिका के हो त म यहाँनिर देखाउँछु। 200 इन्टु x प्रतिशत भनेपछि x भागा 100 इक्वल टु 150। 200 को x प्रतिशतले चाहिँ 150 हुन्छ भने 2 काटियो 2 र 0 2x इक्वल टु 150 x इक्वल टु 150 भागा 2 x इक्वल टु कति हुन्छ? 75। त्यसैगरी अर्को प्रश्न रहेको छ यदि 4x + 9 इक्वल टु 5x भए x को मान पत्ता लगाउनुहोस् भनेर। यस्तो खालको हिसाब आयो भने 9 इक्वल टु 5x माइनस 4x यतापट्टिको x कहाँ गयो? यता यो साइडमा गयो। 9 इक्वल टु 1x अथवा x इक्वल टु 9 यसरी चाहिँ सरल गरेर तपाईले देखाउन सक्नुहुन्छ भने अन्तिमको प्रश्न रहेको छ 70 मा किनेको सामान 85 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? 70 मा किनेको सामान 85 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? यो तपाईले दुईटा तरिका लाएर गर्न सक्नुहुन्छ। 70 मा किनेको सामान भनेपछि कति प्रतिशत नाफा प्रतिशत पनि गर्न सक्नुहुन्छ तपाईले। नाफा प्रतिशतको फर्मुला लाएर नि गर्न सक्नुहुन्छ। 70 मा यसरी चाहिँ कुनै पनि चीजको नाफा प्रतिशत निकाल्न भन्यो भने चाहिँ सुरुमा नाफा कति भएको छ त्यो निकाल्नुस्। मानौँ यहाँ 70 मा किनेको सामान 85 मा बेच्दाखेरि 15 चाहिँ के भयो? नाफा भयो है। यो नाफा भागा 70 कतिमा किनेको त? कस्ट प्राइस 70 इन्टु 100 15 भागा 70 इन्टु 100 गर्नुस्। 15 भागा 70 इन्टु 100 गर्नुस्। 1500 भागा